बाइनोमियल डिस्ट्रिब्युसन भनेको के छ? यो भनेको नाम जसले इन्भेन्ट गर्यो उसबाटै राखेको हो। ज्याकोब बर्नली भन्नेले निकालेको। अनि यसलाई बर्नली डिस्ट्रिब्युसन पनि भन्छ होइन। त्यही भएर बाइनोमियल बर्नलीले नि निकाल्यो बाइनोमियल भन्ने नि। त्यही भएर बाइनोमियल भएको हो। अब यसको एजम्सन के हुन्छ भन्दा टु इभेन्ट टु ह्यापन सक्सेस अर फेलियर विच आर इन्डिपेन्डेन्ट टु इच अदर भनेको दुईवटा इभेन्ट छ होइन, जुन चाहिँ सक्सेस र फेल हुने खालको हुन्छ है। दुईवटा आउटकम हुन्छ क्या यसको। जस्तै हेड र टेल भने जस्तो सक्सेस अर फेलियर भनेर यसको दुईवटा आउटकम हुन्छ, जुन चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट हुन्। इन्डिपेन्डेन्ट इभेन्ट हुन् टु इच अदर एन्ड म्याथमेटिकली रिप्रेजेन्टेड एज Q plus P को power n where P is probability of success and Q is probability of failure भनेको एउटा P लाई probability of सक्सेस मानौँ, Q लाई probability of failure मानौँ होइन। then the probability of success is same for each trial भनेको सबै ट्रायलको लागि जस्तै हामीले कोइन टस गर्दा हरेकचोटि हेड आउने probability त सेमै हुन्छ नि त। इच ट्रायलको लागि हुनु पर्यो, त्यो सेम हुनु पर्यो। देयर इज एन ट्रायल्स वेयर एन इज अ कन्सट्यान्ट भनेको कुनै एउटा 10चोटि ट्रायल गर्नु 20चोटि गर्नु होइन, त्यो एउटा चाहिँ कन्सट्यान्ट छ भने the probability of getting exactly r successes is calculated as भनेको छ। अब युज कहाँ हुन्छ भन्ने जस्तो लाग्ला यत्रो डेफिनेसन पढ्दा। यो जस्तै अब प्रोबेबिलिटी अब मैले यहाँ कोइन टसको इक्जाम्पल दिने होइन। कोइन टस भनेको ठ्याक्क के छ, फेलुयर र सक्सेसवाला छ। कोइन टसमा मैले 10वटा ट्रायल गरेँ हो, 10वटा ट्रायलमा 5वटा चाहिँ हेड आउने प्रोबेबिलिटी कति छ भनेर निकाल्नु पऱ्यो भने अब यो लगाउन सकिन्छ क्या। अब मान्छे एउटा पढ्नु भने बुझिन्छ। देयर आर ओन्ली टु इभेन्ट टु ह्यापन सक्सेस अर इभेन्ट भनेको इभेन्ट दुईवटा छ, कि सक्सेस हुन्छ कि फेल हुन्छ भने जस्तै कि हेड भनेको सक्सेस भयो, अहिले टेल भनेको के हो त हाम्रो फेलुयर भयो। विच आर इन्डिपेन्डेन्ट टु इच अदर भनेको इन्डिपेन्डेन्ट छन्, म्याथमेटिकली रिप्रेजेन्टेड एज Q plus P को पावर n where P is probability of success and Q is probability of failure। अनि त्यो प्रोबेबिलिटी अफ सक्सेस इज सेम फर इच ट्रायल भनेको हरेक ट्रायलमा जस्तै 1चोटि 2चोटि 3चोटि 4 5 6 7 8 9 10चोटि गर्दाखेरि हेड पर्ने प्रोबेबिलिटी के हुन्छ, सेमै हुन्छ। सेम हुनुपर्छ, यो एजुम्सन हो। एन्ड देयर इज एन ट्रायल भनेको एनमा 10 भयो, वेयर एन इज कन्सट्यान्ट है, 10 कन्सट्यान्ट हुने भयो। द प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली आर सक्सेसेस भनेको 5वटा हेड चाहियो भने 5वटा सक्सेस चाहियो, इज क्यालकुलेटेड एज भनेको छ। अब यसको फर्मुला के हो त भन्दा पिआर भनेको पी अहिले मलाई कतिवटा चाहिएको छ, 5वटा हेड चाहिएको छ। 5वटा हेड आउने प्रोबेबिलिटी के छ त, एन भनेको 10 हो, सी आर भनेको 5 हो, क्यू भनेको हाम्रो फेलुयर भनेको यहाँ 1/2 नै हुन्छ, क्यूको पावर 10 - 5 हुने हो, पीको पावर 5 हुने भयो। अनि चाहिँ यहाँबाट चाहिँ 10C5 भनेको यो हाम्रो कम्बिनेसनको भयो होइन, यो निकाल्न सकिहाल्छ तर क्यालकुलेटर डाइरेक्ट गरे नि भयो। अब क्यू भनेको प्रोबेबिलिटी अफ फेलुयर यो हाफ हुन्छ, पी पनि के हुन्छ हाफ हुन्छ। यहाँ अहिले 1/2 को पावर पनि 5, 1/2 यता पनि 5 हुने भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, क्यालकुलेट गर्न सकिन्छ। यो कोइनको कुरोमा चाहिँ मिल्छ नि त इक्जाम्पल पनि। अनि अर्को के छ, प्रोबेबिलिटी अफ एटलिस्ट वान सक्सेस भनेको छ। एटलिस्ट वान सक्सेस आउनलाई चाहिँ यो भने चाहिँ प्रोबेबिलिटी अफ फेलुयर कति हो भन्ने कुरो थाहा हुनु पर्यो। जस्तै एटलिस्ट वान सक्सेस भनेको छ यहाँ 0वटा सक्सेसको प्रोबेबिलिटी। जस्तै मानौँ माथि अघिको इक्जाम्पलमा 10वटा जुन ट्रायल गरियो त्यसमा चाहिँ 0वटा हेड आउने प्रोबेबिलिटी निकाल्ने, एउटा पनि हेड नआउने प्रोबेबिलिटी भनेको कति हुन्थ्यो, एनसी 0 अनि प्रोबेबिलिटी भनेको क्यूको पावर n - 0 र पीको पावर 0 हुन्थ्यो नि त। भनेपछि यो 1 आउँछ भ्यालु, यो पनि 1 आउँछ भने चाहिँ क्यूको पावर यहाँ आयो भनेको चाहिँ 0चोटि ह्यापन हुने। एटलिस्ट वान सक्सेस भनेको एटलिस्ट अब यो 0चोटि याद आउँछ, तर एटलिस्ट एकचोटि आउने भनेको त 1चोटि 2चोटि जति नै आउन सक्यो भने चाहिँ 1बाट एकचोटि पनि नआउने घटाइदियो भने त हाम्रो एटलिस्ट एउटा सक्सेस आयो, त्यही गरेको होइन। निकै यो बर्नली अथवा बाइनोमियल डिस्ट्रिब्युसन भयो। अब यसको मिन र स्ट्यान्डर्ड डेभिएसन पनि इम्पोर्टेन्ट छ। जस्तै मिन भनेको n इन्टु पी भनेको हाम्रो मिन हुन्छ भने यसको स्ट्यान्डर्ड डेभिएसन npq हुन्छ रुट ओभरभित्र। अब भेरिएन्स भनेर सोध्यो भने सिम्पली स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको npq मात्र हुने भयो। यो भनेको चाहिँ सिग्मा स्क्वायर अथवा भेरिएन्स, यो भनेको सिग्मा भयो, यो भनेको एक्स बार अथवा मिन। यति कुरो थाहा भयो भने लगभग यसको पार्ट सिद्धियो। ल क्वेसन चाहिँ हामीले नेक्स्टमा हेर्छौँ है त। अनि बेसको पनि हामी इक्जाम्पलबाट अलिक मजाले बुझ्छौँ, अहिले बुझेको छैन भने।